थाक तीन गांव मध्ये थाक थिनी गांव ऐतिहासिक दृष्टिकोणले अति नै महत्त्वपूर्ण रहेको छ। तीन गाउँले थकाली, पाँच गाउँ थाक 700 र सिङ्गो मुस्ताङ जिल्लाकै इतिहास खोज्ने हो भने थिनी गाउँको ऐतिहासिक पाटोको विश्लेषण नगरी ती ठाउँहरूको पृष्ठभूमि अपुरो रहन्छ। थिनी शब्द तिब्बती भाषाको ठी र नेबाट बनेको बुझिन्छ। त्यसै गरी विभिन्न समुदाय तथा गाउँका बासिन्दाहरूले थाक थिनीलाई सुम्पो, झोङ्कोय, थिनाङ जस्ता उपनामहरूले पनि सम्बोधन गर्दछ। तसर्थ यो ठाउँ प्राचीन थकाली राज्यको राजधानी थियो भन्ने पुष्टि हुन्छ। थिनी भनेको अर्थ झन् हामीलाई अब ठी भनेको एउटा गद्दी जस्तो हो, ने भनेको एउटा तीर्थ जस्तो हो, र त्यही भएर त्यहाँ चाहिँ चोखो ठाउँ एकदम राम्रो ठाउँ भएको हुनाले ठिने भन्दो रहेछ। पहिला ठिने भन्दा ठिनी भयो, अब भ्रष्ट भएर र त्यो कहाँ ठाउँ चाहिँ एकदम चोखो ठाउँ करपचुङ भनेको रजौटाको हिसाबले रह्यो, तर ठिनी भनेको अर्थ चाहिँ नि त्यो हो। त्यसरी अनि ठिने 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 भन्दा अनि ठिनी भयो अहिले ठिनी गाउँ भनेको। चाङै नामसाङ यो चाहिँ तिन गाउँले थकालीको पुरानो भाषा हो। चाङै नामसाङ भनेको चाङ भनेको पवित्र चोखो र नामसाङ भनेको गाउँ भने एकदम पवित्र गाउँ हो यो थिन घरपचोङ भनेको। त्यसै गरी थाक थिनीलाई पहिले थाक थिन पनि भनिन्थ्यो र परापूर्व कालमा थाक थिन छ थिनमा विभाजित भएको थियो जसलाई थिन माक्टु अथवा मपाढु भनिन्थ्यो। थिनीको ऐतिहासिक ज्ञाता स्वर्गीय पञ्चलमा अनुसार थिन माक्टु अन्तर्गत मुख्य थिनमा एक रनी थिन, दुई तपोर थिन, तिन चकी थिन, चार मताङ थिन, पाँच लाङ्रु थिन र छ ढन्चेन थिन पर्दछ भने शाखा थिनहरूमा कुङले थिन, ख्युङ थिन र धो थिन पर्दछ। खिल्कोसम थकाली समुदायभित्र छुट्टा छुट्टै वंश हुन्छ जसलाई फोबे भनिन्छ। प्रत्येक फोबेको पुर्ख्यौली उपाधि र कर्तव्यको आधारमा खलकलाई छुट्याइएको हुन्छ। जस्तै थिनीमा रहेको खेल्किपाल फोबे राजा खलक, क्या फोबे आयलम खलक, झिसिङ फोबे पानी रक्षक खलक र भम फोबे लामा खलक। खेपफोपे चाहिँ पहिलाकै त्यहाँ आदिवासी हुनुपर्छ। खेपफोपे त्यहाँ बस्ती बसेर जब राजा उपलिङबाट खेल्ताङ बचेन आएर त्यही ठिनीमा शासन गरेको हुनुपर्छ, त्यस्तो अड्कल छ। ओमथिनाहरू चाहिँ खास गरी पानीको राजा भन्छ, त्यो भएर एक दुई शर्त माटो भयो भने हाल्न लाउँथे कि हाम्रो कुलोको मूल कुलोमा चाहिँ उहाँ हाम्रो त्यो गेगर फाल्ने ठाउँमा चाहिँ शर्त भयो भने हाम्रो छोतोङ भन्नेमा कटुवाल फेर्छ नि छो फेर्छ नि त्यो दिनमा उहाँ कुलो जिम्मा लिने परम्परा छ नि त। पुरानोले ए कुलोको जिम्मा दिन्छ, नयाँहरू ल्याएर कुलो जिम्मा लिन्छ अनि त्यो बेला एक दुई शर्त अलिकति माटो भयो भने उसले हालेपछि अब बर्खा मासमा अब असार साउन भदतिर पानीले धेरै दुःख दिँदा धेरै बाढी आउँदैन धेरै कुलोहरू बगाउँदैन भन्ने किम्बदन्ती अहिले पनि छ कि। त्यसै गरी मृत्यु पश्चात अन्तिम संस्कार गर्दा आफ्नै फोबेको शमशान घाटमा मात्र गर्नुपर्दछ जसलाई खिमी भनिन्छ। बाइस से चौबिस से राज्यको समयमा जुम्ला राज्य र थाक थिनी राज्य अर्थात् झोङ्कोय बीच धेरै युद्धहरू भएको थियो जसमा थिनी राज्यको सधैँ विजय हुन्थ्यो र त्यस युद्धमा सफल हुनुमा यस गाउँमा विराजमान हुनुभएका सबै देवी देवताको आशीर्वाद हो भन्ने किम्बदन्ती रहँदै आइरहेको छ।
जस कारणले गर्दा जुम्ला मान्छेको बल ठिनी देउताको बल भन्ने उखान यो थाक खोला क्षेत्रमा निकै प्रख्यात छ। यस उखानको भाव जस्तै ठिनी गाउँ नेपालकै एकमात्र यस्तो गाउँ हो जहाँ विभिन्न सम्प्रदायका गुम्बाहरू एकै स्थानमा पाउन सकिन्छ। जस्तै बोन धर्म अन्तर्गत पर्ने भोम्पो गुम्बा, लखिम कर्पो, लथेवा र बौद्ध धर्म अन्तर्गत पर्ने निङ्मपा गुम्बा, साक्यपा गुम्बा र कक्युपा गुम्बा। थाकथिनीमा रहेको भोम्पो गुम्बाको इतिहास नियाल्ने हो भने लुप्रामा रहेको प्राचीन भोम्पो गुम्बा भन्दा पनि पुरानो रहेको छ। यस गुम्बा स्याङस्युङ राज्यको पालामा नै स्थापना गरेको थियो भन्ने विभिन्न इतिहासले देखाउँछ। झोङकुईको राजा घ्याल्पो छेङसुङपा हुँदा भोम्पो गुरु लुब्राक्पा याङतुङ तासी घ्यालसेन रिम्पोछेलाई भोम्पो धर्मको संरचनार्थ लुब्राक भूभाग दिएको थियो भन्ने केही अनुसन्धानले देखाएको छ। त्यसै गरी गुरु लुब्राक्पा याङतुङबाट नै लुब्रा नामाकरण गरेको हो कि भन्ने अनुमान गर्न सकिन्छ। The group then went to circumambulate the nearby Tini Yungdrung Gompa. Here, they met a yogi from Tini called Urgen Jaltsen, who told them the temple's story. Originally a Bumpo Gompa, this temple is now shared by Bumpos and Nyingmapas. When Urgen Jaltsen was young, all the villagers had followed Bun, but gradually the knowledge of Bun declined, as there were no longer any Bumpos able to perform the rituals. So people began to follow the Nyingma tradition, as there is a flourishing Nyingma monastery nearby. Several years ago, however, a local boy, Tenzin Gyalpo, went to study in the Bun monastery in Dolanji, India. Like Geshe Geleg, he now has his Geshe degree, and the village elders hope that he will return one day to revive the traditional rituals and help take care of the temple. From a viewpoint above the village, Geshe Geleg and his friends looked out over the ruins of the royal palace of Gyalpo Chensumpa, the king of Tini. He was the principal sponsor of the great Dzogchen master, Lubrakpa Yangtung Tashi Jeltsen, from the Shangshung Nyingju lineage. When Tashi Jeltsen arrived to Lower Mustang, the king of Tini offered him land and properties for his spiritual center, which grew into the village of Lubra. तसर्थ प्राचीन भोम्पो गुम्बा यस गाउँमा अवस्थित हुनु भनेको थाकथिनी गाउँ एक प्राचीन गाउँ हो भन्ने धेरै अनुसन्धानहरूले पुष्टि गरिसकेको छ। यस गुम्बाले प्राचीन महत्त्व बोके तापनि यस धर्मलाई निरन्तर दिने अनुयायीहरू नभएकोले केही दशकदेखि यस गुम्बाको अवस्था नाजुक थियो भने हाल यो गुम्बालाई बौद्ध धर्म गुरुहरूले संरक्षण दिँदै आइरहेको छ। हाम्रो गुम्बाहरू सबै मुखियाले चाहिँ नि एउटा गुम्बामा हालिदिएको रहेछ कि त्यो डाँडा गुम्बामा हालिदिएको रहेछ सबै
त्यहाँबाट पल्दिङ गुम्बा चाहिँ नि कजिवो भयो, त्यो चाहिँ फम्बाबोले किने रहेछ। साजा गुम्बा चाहिँ हाम्रो खेचे गुम्बा भन्छ, हाम्रो त्यो यो खेतमा जाने उद्देश्य छ नि त माथि, होइन फम्बो गुम्बा चाहिँ किन्न सकेन भन्छ कि, कलन नकिनेर पछि चाहिँ नि छेमे गर्दाखेरि लुगाहरू तिनीहरू पिसाब तिसाब सबैजना त्यस्तो भएछ अरे। त्यहाँबाट पछि हाम्रो गाउँमा कोही बिमार हुने, कोही पागल हुने, त्यस्तोहरू धेरै भयो अरे के त्यहाँ। त्यसलाई मलाई त्यो हाम्रो त्यो हेर्छु नि मुती हेर्दाखेरि त्यो तिमीहरू यो गाउँमा एकदम फर्जी ठुलो छ, होइन राम्रो भएछ, किनभने यो गुम्बा चाहिँ नस्यारेर हो, तिमीहरूले यो गुम्बा स्याऱ्यो भने यहाँ त्यो यो बिमारीहरूलाई केही दबाई पनि दिनु पनि के गर्नु भन्नु पर्दैन, यो गुम्बा चाहिँ स्याहार्नुपर्छ तिमीहरूलाई भनेपछि के त्यो लामाले। त्यसको पछि बल्ल उनीहरूले अब गाउँले मिटिङ राखेर साफ गर, कति दुई दिन तिन दिन लाग्यो साफ गरेर सफासफ गरेर बल्ल त्यहाँबाट चलाएको हो भन्ने भन्छ कि। यस गुम्बाको भित्तामा रहेको प्राचीन भोम्पो छल तथा अत्यन्तै महत्त्वपूर्ण भोम्पो धर्मको चित्रकलाहरूलाई हाल निङमा धर्म अनुरूप परिवर्तन गरिएको छ। बोन धर्म सम्प्रदायमा पर्ने आय धर्मको गुम्बालाई लखिम कर्प भनिन्छ। लको अर्थ देउता, खिमको अर्थ घर र कर्पो माने सेतो अर्थात् देउता बस्ने सेतो घर। लखिम कर्पो तीन गाउँमध्ये थाक थिनी र थाक छिमाङमा मात्र विद्यमान छ। यस लखिम कर्पोको पुजारीलाई आय लम भनिन्छ भने यो लखिम कर्पो आय धर्मको प्रतिपादक गुरु ङर्के ह्रनलाङ घुमले स्थापना गर्नुभएको हो। आय लम हुने अवसर आय गुरु ङर्किङ रङलाङ घुमको सन्तति अर्थात् क्यो फोपेले मात्र पाउँदछन्। यिनै गुरुको तीन नातिहरूबाट क्यो फोपे तीन उपथरमा विभाजित भएको छ, जेठो नम्ती, माइलो भर्ती र कान्छा सर्ती फोपे। परापूर्व कालमा यी तीन भाइ खलकलाई पूजा पाठ गर्ने आआफ्नो जिम्मेवारी निर्धारण गरिएको थियो। जस्तै नम्ती लमले आकाश तथा मौसम सम्बन्धी पूजा गर्ने, भर्ती लमले मानव जीवनमा आइपर्ने जन्मदेखि मृत्युसम्मको कर्मकाण्ड, मानव जीवन रक्षाको लागि गरिने पूजा पाठ साथै रोग व्याधिको उपचार गर्ने, र सर्ती लमले धरती सम्बन्धी पूजा आजा जस्तै खेतीपाती सम्बन्धी र नागको पूजा गर्ने गर्दथ्यो भने नम्ती र सर्तीको सन्तान लोप भइसकेकोले हाल सबै पूजा भर्ती आय लमहरूले नै गर्ने गर्दछन्। आय लमहरूले पालना गर्नुपर्ने कठोर नियमहरू र आय विद्या दीक्षित हुने अति नै कष्टकर हुने भएकोले होला हाल युवा पिँढीमा आय लमहरूको सङ्ख्या एकदमै न्यून रहेको छ, जसले गर्दा भविष्यमा यस धर्म बिस्तारै लोप हुने पो हो कि भन्ने चिन्ता सधैँ रहँदै आइरहेको छ। यो हाम्रो लखिम कर्पोमा पूजा गर्ने पुजारीलाई आय लम भन्छ। हाम्रो गाउँमा छन् त तिन चार वंश छ, जस्तै क्याफुबे भन्छ, भम्फुबे भन्छ, खेलकिपल भन्छ, तर यो जुन यो पुजारी गर्न पाउने सीमित अधिकार चाहिँ हाम्रो क्याफुबेले मात्रै पाएछ। लामो भन्दा एकदम कठिनाइ छ। कस्तो कठिनाइ छ भन्दाखेरि हामीसँग कुनै किताब हुँदैन, अब गुरुजीले नै त्यही कन्टेस्टल रूपमा सिकाउँछ र खानेकुरा पनि केही परहेज गरेछ। पूजाहरूले लसुन खान, कुखुरा मासु खान, कुखुरा अन्डा खान, सुँगुर बङ्गुर त सुन्नु सुन्न झन्। लामो चाहिँ हामीसँग चार भने चार भएछ अरे। अनि अहिले जस लामाको यो चाहिँ सङ्ख्या चाहिँ घट्दो क्रममा छ जस। थाक थिनी गाउँको धार्मिक स्थलहरूमध्ये आय धर्म अनुसार स्थापना भएको लथेवा पनि एक मुख्य धार्मिक स्थल हो।
गाउँको सिरानमा रहेको लथेवा मन्दिरलाई स्थानीयवासीहरूले गाउँको रक्षक भनी पुज्दछन्। लथेवा मन्दिरभित्र महिलाहरू प्रवेश गर्नुहुँदैन भन्ने धार्मिक मान्यताको कारणले आजसम्म कुनै पनि महिलाहरू प्रवेश गरेका छैनन्। यस लथेवा मन्दिरमा मुख्यतय लकुम्तो कर्पो र लकुम्तो मर्पो नामको देवी देवताको वास रहेको विश्वास गरिन्छ। लकुम्तो कर्पो श्वेत भेषधारी पुरुष महर्षि हुन् भने कुम्तो मर्पो रातो भेषधारी स्त्री महर्षि हुन्। यी मुख्य दुई देवता बाहेक यस मन्दिरभित्र थुप्रै देवी देवताहरू छन्। आय धर्मको विधि अनुसार गरिने जुनसुकै पूजामा पनि यस मन्दिरमा रहेको सम्पूर्ण देवी देवताहरूलाई अनिवार्य रूपले पुकार्ने पर्ने हुन्छ। यस थाकथिनी गाउँमा महान चाड तुङ्लाको अवसरमा पनि गाउँको पुरुष तथा महिलाहरू लथेवालाई आह्वान गरेर मात्र अरू ठाउँको देवी देवताहरूलाई आह्वान गर्दै गीत गाउँछन्। लथेवाको वास्तविक पुजारी नम्ती वंशको नम्ती लमहरू हो। कालान्तरमा नम्ती वंश नाश भएपछि भर्ती लमले यस मन्दिरको पुजारीको रूपमा निरन्तरता दिइ आइरहेको छ। मौसमको प्रतिकूल खराबीको कारणले गाउँलाई अनिष्ट हुन सक्ने सङ्केत देखिएमा पुजारीले लथेवाको ढोका खोलेर राख्दा मौसममा सुधार हुने जनविश्वास रहेको छ। गाउँको रक्षाको लागि वर्षमा एकपटक भेडाको बलि दिएर पूजा गर्ने चलन शताब्दीदेखि यस गाउँमा चल्दै आइरहेको छ। यस लखिम कर्पो मन्दिरभित्र महाशक्ति रूपी देव छेवा तेताङ भ्यू र महाकरुणामय देवी छेवा ढुङताङ भ्यूका साथ थुप्रै देवी देवताहरू विराजमान छन्। बाह्र वर्षे देवी भनेर प्रसिद्धि पाएका महाकरुणामय देवी छेवा ढुङताङ भ्यूसँग दीर्घायु श्री सम्पत्ति र सन्तानको वर प्रदान गर्ने शक्ति भएको र साक्षात देवीबाट वर प्राप्तिको सफलताका प्रशस्त उदाहरणहरू भक्तजनहरू माझ रहेकोले सारा मुस्ताङ जिल्ला तथा अन्य जिल्लाहरूमा देवीको प्रसिद्धि र महिमा दिनानुदिन बढ्दै गइरहेको छ। भक्तजनहरूलाई साक्षात देवी छेवा ढुङताङ भ्यूको दर्शन प्रत्येक 12 वर्षमा 15 दिनको लागि मात्र गराइन्छ भने अन्य समयमा देवीलाई आकाश पाताल धरती केही नदेखिने गरी गुप्तवासमा राखिन्छ। सो अवधिमा देवीको स्वरूप कुछपसँग भक्तजनहरूले आफूलाई आवश्यक वर माग्ने चलन छ र प्राप्त पनि भएको भक्तजनहरू बताउँछन्। बाह्र वर्ष देवीको दर्शन चाहिँ यो प्रत्येक बाह्र वर्ष हुने हो यो दर्शन भनेको हाम्रो थकालीहरूको 12 वर्ष हुन्छ। त्यो प्रत्येक वर्षलाई कसै पशुको कुनै पक्षीको नामले राखेको हुन्छ। जुन बेलामा 4 वर्ष हुन्छ हो 4 वर्ष बेलामा चाहिँ प्रत्येक 4 वर्ष बेलामा चाहिँ के अरे हाम्रो 12 वर्ष देवीको दर्शन हुन्छ। छेवा तेताङ भ्यू देवताले छेवा ढुङताङ भ्यू देवीले प्रदान गर्नुभएको वरमाथि कुनै दुष्ट आत्माले रोक्न नसकोस् भनेर छेवा ढुङताङ भ्यू देवीको पूजा गर्दा महाशक्ति रूपी देव छेवा तेताङ भ्यूलाई देवीसँगै पुज्नुपर्ने हुन्छ। त्यसै गरी कुनै आपद विपदमा परेको बेला छेवा तेताङ भ्यू देवतालाई सम्झिएमा तुरुन्तै उहाँले रक्षा गर्नुहुन्छ भन्ने जनविश्वास रहेको छ। त्यसै गरी परापूर्व कालमा थाकथिनीबाट थाकसाच्चे थकाली समुदायलाई दिएको छिरिङ घ्यल्मो देवीको दिदी थो रिम्पोछे अथवा छेवा आलेघेय यसै लखिम कर्पोमा विराजमान हुनुहुन्छ।
थाकथिनीमा रहेको 1100 वर्षभन्दा पुरानो प्राचीन कुछप तेरेङ्गा गुम्बाको धार्मिक महत्त्वले गर्दा हिर्कोसोम जाति तथा सम्पूर्ण मुस्ताङ जिल्लावासीहरूले गर्वको अनुभूति गरेको छ। कुछपको अर्थ मूर्ति तथा शरीरको सट्टामा राखिएको चिनो, तेरेको अर्थ मूल्यवान र नाको अर्थ पाँच, तसर्थ यस कुछप तेरेङ्गाले गुम्बामा रहेको पाँचवटा मूल्यवान चिनोलाई जनाउँदछ। यस गुम्बामा पाँचवटा रत्नस्वरूप गुरु पद्मसम्भवको प्रतिमूर्ति र उहाँले प्रयोग गर्नुभएका पवित्र वस्तुहरू विराजमान भएको हुनाले यस गुम्बालाई कुछप तेरेङ्गा गुम्बा भनिएको हो। प्राचीन कुछप तेरेङ्गा गुम्बा 15 शताब्दीमा गुरु रिङजिङ खिम्पो डुडुल दोर्जे रिम्पोछेको निर्देशन अनुरूप दाहिनेतर्फ ठुलो हिमाल, देब्रेतर्फ ठुलो खोला, पछाडिपट्टि पवित्र हिमाल र हात्तीको टाउको आकृति भएको डाँडामा थाक खरबजोङ निवासी सुविख्यात लामा ल्युङतेन उर्गेनपल साङ रिम्पोछेले होयसर घाङमा कुछप तेरेङ्गा गुम्बाको स्थापना गरेको थियो। गुरु पद्मसम्भवको पवित्र पाँच रत्नहरूमा गुरु थुनगवाको मूर्ति, गुरु धोर्जे ढोलोयको मूर्ति, देवी खण्डु हेसे छोगेलको मूर्ति, गुरु रिम्पोछेको आधा भोटो र एउटा डोचा यस गुम्बामा सुरक्षित राखिएको छ भने अपूर्ण लुगा तथा जुत्ता भने छुसाङ गुम्बाको मूर्तिभित्र सुरक्षित राखिएको छ भन्ने इतिहास पाइन्छ। साथै यस गुम्बामा घल्पा झ्याल्पा अर्थात् भविष्यमा आउने मैत्रेय बुद्धको धातुको मूर्ति र देवीहरूको पैतालाको छापले भरिएको वस्तुले अझ यस गुम्बाको धार्मिक महत्त्व बढाएको छ। यस गुम्बाको अवस्था अत्यन्त जीर्ण भएको कारणले 1954 सालमा तिब्बती प्रथम गुरु साङपा रिम्पोछेले स्थानीयसँग सहकार्य गरी 2 वर्षमा पुनर्निर्माण गरेको थियो भने हाल सोही गुरुको टुल्को अथवा अवतारी गुरु साङपा रिम्पोछेले पुनर्निर्माण कार्य थालनी गरेको छ। यस गुम्बाको पूर्वतर्फ रहेको चोखो र सुन्दर ताललाई ढुम्बा ताल भनिन्छ। यो ताल योम्चे अर्थात् कुछप तेरेङ्गा गुम्बालाई प्राकृतिक रूपले निरन्तर रूपमा पवित्र जल चढाइएको हो भन्ने धार्मिक मान्यता छ। त्यसै गरी अन्य तालहरू जस्तै तिलुचो ताल पवित्र मेसोकन्तो पर्वतको चोखो पानी र क्षमा ताल तिब्बती भाषामा घाङ घपुर्छे, थकाली भाषामा लतो घाङ र हिन्दू भाषामा निलगिरी हिमालको ह्योन्चे अर्थात् प्राकृतिक रूपले चढाइएको चोखो जल हो भन्ने विश्वास गरिन्छ। विभिन्न कारणले गर्दा तथा गुम्बाहरूको संरक्षण र सुरक्षालाई मध्यनजर गर्दै थाकथिनीमा रहेको सबै सम्प्रदायका गुम्बाहरूलाई एकै गुम्बा कुछप तेरेङ्गा गुम्बामा संयोजन गरिएको थियो। त्यसैले यस गुम्बामा शक्तिशाली भुम्पो गुरु होसेर छुल्टुमाको पवित्र अक्षर अङ्कित तालु र आफ्नो तान्त्रिक शक्तिले पत्थरलाई मुठी पारेको पवित्र चिल्लो कालो ढुङ्गा अझै पनि यस गुम्बामा अवलोकन गर्न सकिन्छ। पहिला गाउँसम्म थियो, यो गाउँ गुम्बामा थियो, गाउँ सारेपछि खुम्बो पनि साट्यो यता। यो अहिले यो माथि छ 5-4 सालमा हाम्रो गाउँको मुखियाहरूले सबै यहाँ खुम्बो चारवटा थियो, खुम्बो घुम्न एउटा, यहाँ डाँडामा
निवाको भयो त फेरि यो अहिले होटल गरेछ त्यहाँ एउटा गजिउ खोप माथि खेतो खोप पनि थियो सजिउ खोप यो त अहिले अहिले त्यो पर्खाले पनि छ त्यहाँ त्यो खोप छैन खोपहरूमा पैसा थियो पैसा थिएन खेताहरू जग्गा थियो त्यही पहिलाको मान्छेहरू पैसा त धेरै हुँदैन जग्गाहरू हुन्छ खेताहरू चलाउँछ खोपहरूलाई खेताहरू थिएपछि अनि त्यो खिचेर स्कुलमा हाल्यो के गर्यो अनि खोप चारवटा खोपहरू चाहिँ एउटा उठानो खोपमा एउटा युवामा खिची गऱ्यो अनि पछि त्यो उहाँ सबै उहाँ लाग्यो उहाँ सबै युवामा भयो भूमो पनि हरायो सक्या पनि हरायो युवा पनि सबै युवामा भयो कुसुतिरको वर्षभित्र चाहिँ नि हाम्रो फम्बो लामाको तिन्सु के छ भने त्यो खबर चाहिँ भयो त्यो अर्को एउटा त्यो ढुङ्गा चाहिँ नि ढुङ्गा मुछिछ नि त त्यसमा चाहिँ के चिनाउ चाहिँ के छ भने एउटा नुर्बु हुन्छ हाम्रो भोटे कुरो नुर्बु भन्छ के अरे नुर्बु एउटा चाहिँ छेरी छ छे भने आयुको लागि छे राखेछ के भन्छ धनपतिको लागि नुर्बु राखेछ नुर्बु भन्छ ज्ञानको लागि यो आ राख्छ आ त्यो तिनवटा चिज नै उसमा छ उपदम भएछ त्यहाँबाट त्यो चाहिँ पूजा गऱ्यो भने तपाईँहरू अब हाम्रो आयलाउँ भन्छ नि त छेमेबाट छे उँगुरु नर्म नरुङ्गुरु फुमेबाट फुइ उँगुरु भन्छ नि त त्यसको त्यसको अनुसार त्यही छ अ भन्ने चिज अक्षर सबैमा हुन्छ नि त हाम्रो घर अनि कुनै सोल सिउ भने सबैमा आज नि क ख ख ङ सबै आ मात्र आउँछ नि त हाम्रो त्यो अक्षरमा त्यो अनुसार त्यो हुन्छ त्यो हाम्रो पनि अब यो मेन्जीको त्यो के भन्छ असली त्यो ज्ञान प्रचार भने आठी भन्ने हुन्छ कि आठी त्यो चाहिँ खबरमा उपदन भयो त्यहाँ ल्याएर उनीहरू पूजा गर्दाखेरि अब त्यो ढुङ्गा चाहिँ नि के भन्छ भने त्यो ढुङ्गा चाहिँ नि अब उसले शक्ति देखायो भन्छ कि अब धर्मलाई शक्ति छ भने निजाउन सक्छ सक्नुपर्छ धर्म चाहिँ नि अब यो संसारमा शक्ति छैन भने नहोस् भनेर यस्तो कुरो निजाँदाखेरि त्यस्तो कुरो भयो भन्छ कि बौद्ध धर्म अन्तर्गत पर्ने ककुपा गुम्बा अर्थात् पल गुम्बामा रहेको मूल्यवान देउता धोर्जे फुर्वा र नम्चा फुर्वाले थप थाक थिन्नी गाउँको धार्मिक महत्त्व बढाएको छ यस गुम्बाको सम्पूर्ण व्यवस्थापन अधिकार भम्फोभेको मात्र हुँदछ करिब 70 वर्ष पहिले हाल रहेको यो स्थानमा एक व्यवस्थित ककुपा सम्प्रदायको बौद्ध गुम्बा थियो अब यो चाहिँ हाम्रो भम्फोभेको है धोर्जे फुर्वा लिएर आउनुभएको बाजेको अब सन्तान चाहिँ हामी चाहिँ अब भम्फोभे हो यो भम्फोभे सन्तानको भनौँ अब हाम्रो त यो पहिला त पल गुम्बा थियो अहिले चाहिँ यो पल गुम्बालाई हामीले किनेर यो अब हाम्रो देउता भगवान् हाम्रो बाजेले ल्याउनु भएको भगवानै राखेर उ गरेछ गुम्बा नै बनाएर राखेछ धोर्जे फुर्वा भनेको देउता त अब यस्तो हो कि जस्तै उहाँको पनि अब मूर्ति हेर्नु चाहिँ तिनटैतिरको अब एउटा रातो एउटा सेतो निलो टाइपको छ हामी कतै कहाँ बिरामी केही पऱ्यो भने उहाँ धोर्जे फुर्वालाई अब मनले पुकाऱ्यो भने त्यो रोगहरू पनि निको हुनसक्ने भन्ने कुरा अब हाम्रो अब जिजीबाजीदेखि भनेर आएको असम छ मेन हाम्रो धोर्जे फुर्वाको त है अब दर्शन गर्ने मान्छे हामी जति बेला पनि खोल्न सक्छौँ खासै एउटा दुइटा हाम्रो धोर्जे यो गुरुले ल्याउनु भएको हाम्रो जिजीबाजीले ल्याउनु भएको धोर्जे धोर्जे फुर्वा र नाम्चे फुर्वा भन्ने छ नाम्चे फुर्वा चाहिँ हामी 12 वर्षमा एकपल्ट भन्दा देखाउँदैन धोर्जे फुर्वालाई चाहिँ अर्को दर्शन अब कसरी लिन चाह्यो भने जति बेला नि हामी ओपनै गर्न सक्छौँ कि अब भक्तजनलाई अब दर्शन दिँदाखेरि त हाम्रो अब पूजा त अब लामाको विधिअनुसार गरिदिन्छ हामीले नम्चे भन्छ हाम्रो भाषामा भने चाहिँ अब नेपालीमा के भन्छ यो घुम्टो जस्तो मरेको हुन्छ कि यो कपडाले अनि बिस्तारै मन्त्र जस्तो जपेर धुपबत्ती बालेर अनि बिस्तारै ओपन गर्ने त्यसको हिस्ट्री बल्ल भन्ने यसमा पनि पहिला मैले एउटा थाहा पाए अनुसार चाहिँ यो हाम्रो यो जिजुबाजी यो व्यक्तिगत जस्तो पनि होइन के हो अब व्यक्तिगत भनौँ न मेन मान्छे त एउटा भयो उहाँबाट फैलिएको सन्तान चाहिँ हामी भयो
अनि उहाँ भित्र चाहिँ अब जुन जुन छोरा आफ्नो सिंहासन पछि अब छोरालाई दिँदै छोरालाई दिँदा हो जुन लामा बोल्नुहुन्छ त्यो लामाले मात्र स्याहार्दै आउनुभएको त्यो बेला हाम्रो भवन छवन केही पनि थिएन अनि जुन लामाले आफ्नो उ गर्नुहुन्छ त्यो लामाले राख्नुहुन्थ्यो घर घरमै राख्नुहुन्थ्यो जब हामीलाई पनि अब यो सङ्ख्या बढ्दै गयो के बढ्दै गएपछि समाज घर पनि चाहिने रहेछ केही चाहिन्छ रहेछ भने चाहिँ हामीले यो यसरी अब यो गुम्बाको जस्तो एउटा स्थापना गरेर यस्तो समर्थन गरेर राखेको छु होइन त्यस कारण गर्दा अहिले यहाँ भयो पहिला पहिला चाहिँ घर प्रत्येक प्रत्येक एउटा व्यक्तिको लामा घरमा एक अर्को घर हुँदैन त्यो चाहिँ हाम्रो प्रत्येक वर्ष भोज खाँदाखेरि हाम्रो दाजुभाइलाई देखाउनु चल्न मात्रै थियो अहिले त त्यही त नि बाह्र वर्षले गर्दाखेरि अब प्रचार प्रचार पनि भयो होइन प्रचार प्रचार हुँदाखेरि अब भक्तजनहरू पनि धेरै आउनु लाग्यो त्यति थाकथिनी गाउँको प्रवेश मार्गमा दुईवटा गुम्बा रहेको छ सडक माथिको बोन धर्मको गुम्बा भोङ्गा छेतिन र सडक तलको गुम्बा झ्याङ्वा छेतिन भोङ्गा छेतिन गुम्बाले गाउँमा प्रवेश गर्ने पिचास तथा दुष्ट आत्माहरूलाई रोक्ने काम गर्दछ भन्ने जनविश्वास रहेको छ जब राजा उपलिङबाट जुन खेल्ताङ बच्चे आएर त्यही ठिनीमा शासन गरेको हुनुपर्छ अनि हुँदाहुँदा राजा त्यही शासन गरेको बेलामा हाम्रो जुन चकी थिइन् पम्फोबेको जुन फोबे छ नि त्यो चाहिँ राजाको पण्डितको रूपमा रहेको देखिन्छ पङ्गा छोतिन भन्ने एउटा छोर्ती नै छ त्यो छोतिनको मर्मत सम्हार पनि पम्फोबेले नै गर्छ त्यहाँ एउटा लामा आएर बस्यो रहेछ पहिला अब मन्त्रतन्त्र गरेर मलाई चाहिँ यो ठाउँमा बस्न मिल्ने रहेछ बसेर मलाई शुभ हुने रहेछ भने यो तिन एउटा उवा जपेर चाहिँ तिन दिन रोपेछ उवालाई यो जमिनमा गाडेछ त्यही अब आफ्नो बस्ने पालको नजिकै अब मलाई यो बस्ने यो ठाउँमा बस्न ठिक छ सुहाउँदो रहेछ मलाई यो फाप्दो रहेछ लाभ हुँदो रहेछ भने तिन दिनभित्र यसबाट यसको जमरा निस्किनुपर्छ हाम्रो जौको जमरा जस्तै होइन भने मलाई यो ठाउँमा बस्न ठिक छैन फाप्दैन भनेपछि यो जमरा निस्किँदैन त्यसपछि निस्किँदैन भन्ने विचार गरेर ल अब म तिन दिनमा खबर गर्छु म राजाको पण्डित बनेर बस्ने नबस्ने म तिन दिनमा तपाईँ गाउँलेहरूलाई खबर गर्छु तिन दिनसम्म मलाई सोध्न देऊ विचार गर्न देऊ भनेर भनेछ अनि अब तिन दिनसम्म बसेपछि लामा त आफ्नो धर्म पूजा गर्थे बिहान बेलुका पूजा गर्दै बसेपछि नभन्दै ठ्याक्क तिन दिनमा चाहिँ हाम्रो जौको जमरा जस्तै उम्रेछ भनेर चाहिँ यसरी चाहिँ हाम्रो चकी थिइन् ऊ चाहिँ त्यहाँ यसरी राजाको पण्डित भन्ने चलन छ त्यही अनुसार पहिला अहिले पो हाम्रो गुम्बाको उम्चेले हेर्छ नत्र त गाउँको हिल्दीमा तर्सेसेसी गर्ने हाम्रो कोट घरमा अनि हाम्रो उवा रोप्ने बेलमा सायद हेर्ने फापर बेल सायद रोप्ने बेलमा सायद हेर्ने सबै त्यही चकी थिनको सन्तानहरूले गर्ने थियो वायगारकै लामाहरूबाट हुन्थ्यो त्यसरी नै स्थापना भएको भन्ने चाहिँ चकी थिन चाहिँ यसरी स्थापना भयो भन्ने कुरो चाहिँ छ नेपालमा थकाली समुदायले चलाएको पहिलो सामुदायिक होमस्टे थाकथिनी गाउँमा पर्दछ यहाँको शुद्ध र मौलिक थकाली खाना जस्तै फापरको ढिँडो सातु ढोप्रा याकको सुकुटी र पाहुनालाई गरिने सत्कार र सरसफाई यस थकाली होमस्टेको विशेषता रहेको छ विभिन्न सहरमा थकाली खाना खाँदै आइरहेको अतिथिहरूले इस्ठिनी गाउँमा रहेको होमस्टेबाट वास्तविक थकालीको खाना मात्र नभई यी जातिहरूको जनजीवन संस्कृति र पहिचानलाई नजिकैबाट अवलोकन गर्ने अवसर पाउँदछ आफ्नो आँगन बरालेर
थकाली होमस्टेमा बास बस्दा नजिकै रहेको महत्त्वपूर्ण गुम्बाहरू तथा रमणीय ठाउँ जस्तै भ्यू टावर, गुफा, ताल तलैयाहरूको अवलोकन गर्न सकिन्छ। थाकथिनीमा रहेको सङ्ग्रहालयमा थकाली जातिहरूको जीवनशैली, संस्कृति र इतिहास झल्काउने सामग्रीहरू अवलोकन गर्न सकिन्छ। ३,750 मिटरको उचाइमा रहेको ह्यारुझ्यो भ्यू पोइन्ट एक आकर्षक पर्यटकीय गन्तव्य हो। ह्या भनेको याक, रु भनेको सिंह र झो भनेको टुप्पो, अर्थात् याकको सिंह जस्तो टुप्पो भएको पहाड, जुन स्थानबाट धौलागिरी, निलगिरी जस्ता अनेकौँ हिम श्रृङ्खलाहरू, पवित्र काली गण्डकीको मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। साथै यस गाउँमा अवस्थित एक प्राचीन गुफा, जसलाई स्थानीय भाषामा लुखुम भनिन्छ भने, हाल स्नो लियोपार्ड गुफाले परिचित छ। Thank you.